जेटीवी समाचार को साथ मा जोन एकेडमी फर प्लेग्रुप टू क्लास 9 बौद्ध 6 काठमांडू कुटुम्बा कलेज फर बीबीएस बीएसडब्ल्यू बीए उकनेश्वर 5 जोरपाटी काठमांडू टच कंप्यूटर प्राइवेट लिमिटेड बौद्ध काठमांडू क्लिंटन स्कूल एडमिशन ओपन फर प्लेग्रुप टू क्लास 9 चाबैल काठमांडू लाइट इंटरनेशनल एकेडमी बौद्ध काठमांडू नमस्कार जेटीवी समाचारमा स्वागत छ म कल्पना दुलाल जेटीवी समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबर शीर्षकहरूबाट बहुप्रतीक्षित मेलम्चे खानेपानी आयोजनाको पुनः काम सुरु खानेपानी मन्त्री मणि थापाद्वारा 26.5 किलोमिटर लामो सुरुङमा पानी भर्ने कामको शुभारम्भ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल पक्षद्वारा 65 जिल्लाको नेतृत्व चयन बाँकी रहेका 12 जिल्लामा प्रदेशका पदाधिकारीहरूले परामर्श गरेर यथाशीघ्र नाम सिफारिस गर्ने मेक्सिको एयरफोर्सको विमान दुर्घटना 6 जनाको मृत्यु सेनाद्वारा दुर्घटनाको कारणबारे अनुसन्धान सुरु र नेपालको पहिलो फ्रेन्चाइज लिग नेपाल सुपर लिग आगामी वर्ष वैशाखमा हुने राउन्ड रोबिन लिगका आधारमा प्रतियोगितामा कुल 19 खेल हुने जेटीवी समाचार अब विस्तारमा बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङको परीक्षण गर्न आज पानी हालिएको छ खानेपानी मन्त्री मणि थापाले 26.5 किलोमिटर लामो सुरुङमा पानी भर्ने कामको शुभारम्भ गरेका छन् सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी जलसम्मको सुरुङ भर्न 15-20 दिन लाग्ने अनुमान रहेको छ शुरूवाती चरण भएकाले सुरुङको क्षमता अनुसार भने पानी छोडिने छैन गत 19 असारमै सुरुङमा पानी भनेर परीक्षण गरिएको थियो तर हेलम्बु गाउँपाले एक स्थित अम्बाथानको अडिटको मुख्य गेट नम्बर 17 फुटेर निस्केको पानीले आयोजनाका एक इन्जिनियर र चालकलाई बगाएको थियो त्यसपछि आयोजनाको मुख्य दात्री निकाय एसियाली विकास बैंक एडिबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ मुहान स्थल गेट लगायतका संरचनाको पुनः जाँच गरी मर्मत गरिएको थियो त्यसपछि पुनः सुरुङको परीक्षण थालिएको हो परीक्षणका लागि पहिले जसरी नै प्राविधिक मापदण्ड अनुसार प्रति सेकेन्ड 260 लिटरको दरले सुरुङमा पानी प्रवाह गरिनेछ सुरुङमा पानी भरिएपछि करिब 10 दिन यतिकै राखिनेछ त्यसपछि प्रति सेकेन्ड 260 लिटरकी दरमा 15-20 दिन लगाएर बाहिर पानी फालेर सुरुङ खाली गरिनेछ पानी सबै फालिसकेपछि करिब 7 दिन लगाएर सुरुङको गुणस्तर पुनः परीक्षण गरिनेछ मेलम्ची बाटे दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आउनेछ काठमाडौँ उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ तर काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड केयुकेएलबाट दैनिक 8 करोड लिटर पानी मात्रै वितरण हुँदै आएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल पक्षले 65 जिल्लाको नेतृत्व चयन गरेको छ केन्द्रीय सचिवालयले जिल्ला अध्यक्ष र सचिव चयन गरेको हो यसै गरी सो समूहले काठमाडौँ ललितपुर र भक्तपुर महानगरपालिकाको अध्यक्ष र सचिवको पनि टुङ्गो लगाएको छ बाँकी रहेका 12 जिल्लामा प्रदेशका पदाधिकारीहरूले परामर्श गरेर यथाशीघ्र नाम सिफारिस गर्न नेकपा प्रचण्ड माधव पक्षले जानकारी दिएको छ गुठी संस्थानले महाशिवरात्रिमा पशुपति क्षेत्रमा आउने साधु सन्तका लागि खाने बस्ने धुनी जगाउने लगायत स्वागत सत्कार व्यवस्थापनको तयारी सुरु गरेको छ तयारी सुरु पशुपतिनाथका दर्शनार्थी साधु सन्तका लागि धुनी जगाउन 34,800 किलो दाउराको व्यवस्था गरिएको छ पशुपतिनाथ दर्शनका लागि आउने साधु सन्तको स्तर अनुसार दक्षिणा दिन केन्द्रीय कार्यालयबाट बजेट माग गरी पत्र पठाइएको गुठी संस्थान पशुपति गौसहरा कार्यालयका प्रमुख उमा आचार्यले जानकारी दिइन्
सिधुसन्तलाई राम मन्दिर, अन्नपूर्ण भण्डार, गोरखानाथ मन्दिर लगायत स्थानमा राख्ने तयारी गरिएको छ। नागा बाबालाई भने पशुपतिनाथको मूल मन्दिरभित्र नै बस्ने, खाने एवं ध्वनि जगाउने व्यवस्था गरिने जनाइएको छ। संस्थानले सिधुसन्तको फागुन कृष्ण एकादशीदेखि औँसीसम्म खाने, बस्ने र ध्वनि जगाउने व्यवस्था गर्ने परम्परा छ। औँसीको दिन दक्षिणासहित विदा गरिनेछ। यस वर्ष फागुन 27 गते महाशिवरात्रि पर्व परेको छ। सिधुसन्तलाई फागुन 25 गते फागु कृष्ण एकादशीदेखि फागुन 29 गते औँसीसम्म आवासीय व्यवस्था गर्ने परम्परा रहेको छ। कोरोना महामारीका कारण यस वर्ष विगतको भन्दा कम सिधुसन्त आउने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकासको स्थापना हुनु अघिदेखि नै संस्थाले महाशिवरात्रिमा सिधुसन्तको व्यवस्थापन गर्ने गरेको थियो। मेक्सिको एयरफोर्सको विमान आइतबार दुर्घटना भएको छ। मेक्सिको पूर्वी राज्य भेराक्रुजको विमानस्थल नजिकै यो विमान दुर्घटना भएको हो। दुर्घटनामा परि विमानमा 6 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। विमान के कारणले दुर्घटना भएको हो भन्ने अझै खुल्न सकेको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताए अनुसार यो विमान मेक्सिको सिटीबाट छाल्पाको लागि उडेको थियो। अहिले मेक्सिको सेनाले दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेको छ। अहिलेसम्म 6 जना मृतकको पनि पहिचान नखुलेको र विमानमा कति मानिस थिए भन्ने पनि खुलेको छैन। नेपाल सुपर लिग एनएसएल नेपालको पहिलो फ्रेन्चाइज लिग आगामी वर्ष वैशाखमा हुने भएको छ। नेपाल स्पोर्ट्स एन्ड इन्भेस्ट म्यानेजमेन्ट एनएसइएमको आयोजना तथा अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा वैशाख 11 देखि 25 गतेसम्म नेपाल सुपर लिग सञ्चालन हुने सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। 2076 सालमा आयोजना गर्ने गरी 2075 सालमै घोषणा भएको यो लिग आयोजना हुन सकेको थिएन। अब आन्तरिक तयारी पूरा भएको आयोजकले जनाएको छ। लिगमा प्रदेशको प्रतिनिधित्व गर्ने गरी सहरको फ्रेन्चाइज टिमको सहभागिता हुने र अक्सन मार्फत फ्रेन्चाइज टिम बनाउने एनएसइएमले जनाएको छ। यस लिगलाई व्यावसायिक लिगको रूपमा ट्रायल गर्न लागेको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताएका छन्। शहीद स्मारक लिग नै मुख्य लिग हुने उनले बताएका छन्। राउन्ड रोबिन लिगका आधारमा भने प्रतियोगितामा कुल 19 खेल हुनेछ। यस्तै हरेक टिममा 20 खेलाडी हुनेछन्। टिमको नाम र टिम मालिकको जानकारी एक विशेष समारोह आयोजना गरी यसै महिनामा सार्वजनिक गरिनेछ। खेलाडीहरूलाई एदेखि डी श्रेणीमा छुट्याएर अक्सन गरिनेछ। लिगका लागि एन्फाले 2 महिनाको समय दिएको अध्यक्ष शेर्पाले बताएका छन्। शेर्पाका अनुसार सो समयमा क्लबहरूले आफ्नो खेलाडीलाई लिगका लागि रिलिज गर्न सक्नेछ। लिग दशरथ रङ्गशालामा हुनेछ। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।